गोरखा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले जङपाना चिया कमान स्थित खरसाङसँग जोड्ने पुल गरे पूजा अर्चना, स्थानीय विविध समस्याहरूमाथि बोले विमल। गोरखा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले सोमबार जङपाना चिया कमानलाई महानदी हुँदै खरसाङसँग जोड्ने पुलमा पूजा अर्चना गरे। आफ्नो कार्यकालमा पदयात्रा गर्ने क्रममा जङपानाका कमानवासीले यातायातको निम्ति जुन समस्याहरू भोग्नु परिसकेको थियो सोही समस्यालाई केही हदसम्म समाधान गर्नको निम्ति तिनले खोलामा एउटा पुल निर्माण गर्ने वाचा गरेका थिए भने पुलको नाम कृष्ण पुल राख्ने पनि घोषणा गरेका थिए। त्यही परिकल्पनामा त्यहाँ पुल निर्माण भइसकेको तर 2017 पछि आफू विस्थापित बन्न परेकोले पुल निर्माणपछि उनी प्रथमपल्ट जङपाना पुगेका हुन्। विमल गुरुङले पुल निर्माणपछि आफू यहाँ पहिलोचोटि आउन सकेको बताउँदै तिनले उक्त क्षेत्रको सडक मार्गको अवस्था चिन्ताजनक रहेको पनि बताए। गुरुङले क्षेत्रमा पर्यटकहरू आगमन धेरै रहेको हुनाले क्षेत्रको सडक मार्ग व्यवस्थित रूपमा हुनुपर्ने पनि बताए। र बाटोमा पनि कतिवटा एलाइनमेन्ट चेन्ज गर्ने मैले सोचेका थिएँ तर जस्तोको तस्तै रहेछ बाटो चाहिँ एलाइनमेन्ट केही छैन चेन्ज भएको छ। र अब धेरै टुरिस्टहरू आउँछ जान्छ तिनीहरू त टुरिस्टहरूलाई अप्ठ्यारो नहोस् एकदमै मिठो स्वादिलो प्रकारले यो बाटो घाटो बनिनुपर्छ भन्ने एउटा उद्देश्य राखेर मैले कन्सियसमा छु र यो अब ब्रिज बनेको छन् र आउने दिनहरूमा धेरैभन्दा धेरै काम गर्न सक्छौँ यो जग्गालाई बनाउन सक्छौँ। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.